आजको यस भिडियोमा भने एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ भन्ने च्याप्टरबाट ट्यु 2079 मा सोधेको क्वेसनलाई सोल्युसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। एकदमै सिम्पल क्वेसन सोधेको छ। क्वेसन नम्बर 17 मा सोधेको रहेछ, अझ 15 मार्क्समा सोधेको छ। अब यो क्वेसनलाई हेरौँ र सोल्युसन पनि हेरौँ है त। ल के भन्दैछ त भन्दाखेरिमा एमएम म्यानुफ्याक्चरिङ कम्पनी विथ नर्मल क्यापासिटी अफ 20,000 युनिट्स प्रोभाइड्स द फ्लोइङ पार्टिकुलर फर द इयर 2077। एमएम म्यानुफ्याक्चर कम्पनीको नर्मल क्यापासिटी चाहिँ 20,000 रहेछ र हामीलाई 2077 मा भएको डाटाहरू प्रोभाइड गरेको छ है त। यस्तो एउटा म्यानुफ्याक्चरिङ कम्पनीको के डाटाहरू प्रोभाइड गरेको छ त भन्दाखेरिमा एउटा छ प्रोडक्सन युनिट, सेल्स युनिट, ओपनिङ स्टक, डाइरेक्ट मेटेरियल पर युनिट, डाइरेक्ट लेबर पर युनिट, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट, फिक्स म्यानुफ्याक्चर कस्ट, भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट पर युनिट ₹10। त्यस्तै गरेर फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट, सेलिङ प्राइस पर युनिट। हामीलाई यो इन्फर्मेसनहरू दियो क्वेसनमा र रिक्वायरमेन्टमा 4वटा रिक्वायरमेन्ट सोध्यो। पहिलो रिक्वायरमेन्ट भनेको क्लोजिङ स्टक युनिट हो। यो क्लोजिङ स्टक युनिट निकाले बापत 1 नम्बर। फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट हो, यो निकाले बापत 1 नम्बर। र इन्कम स्टेटमेन्ट चाहिँ भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ दुईटै मेथडबाट बनाउनु सोध्यो 5 मार्क्सको, र रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु सोध्यो। यति सजिलो, विश्वकै सजिलो हिसाब चाहिँ सोधेको रहेछ है त 2079 मा। यस्तै खालको क्वेसनहरू सोध्ने हो। योचोटि 10 मार्क्समा नि सोध्न सक्छ, उस्तै परे 15 मार्क्समा पनि सोधिदिन सक्छ है त यो च्याप्टरबाट। अब यो क्वेसनको सोल्युसन हेरौँ। तपाईले चाहिँ फर्म्याटको बारेमा भिडियो चाहियो भने भन्नु होला। तपाईहरुले फर्म्याट बुझिसक्नु भयो होला भन्ने हिसाबले चाहिँ मैले यो क्वेसन सोल्युसन देखाउने र यो क्वेसनलाई सँग रिलेटेड कुराहरू मात्रै भन्छु है त। ल पहिला सुरुमा हामी बनाम इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ। भेरिएबल कस्टिङ अथवा एब्जर्प्सन कस्टिङबाट जेबाट बनाए पनि हुन्छ, त्यहाँ रिक्वायरमेन्टमा भेरिएबल कस्टिङबाट बनाउनु सोधेको छ। र ओपनिङ क्लोजिङ स्टक र फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट पनि निकाल्नु सोधेको छ। त्यो चाहिँ हामीले यही टेबलभित्र र फिक्स म्यानुफ्याक्चर कस्ट पर युनिटलाई चाहिँ वर्किङ नोटमा देखाउँछौँ है त। ल इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ। भेरिएबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। त्यसको फर्म्याट हुन्छ पार्टिकुलर्स, डिटेल्स, टोटल। धेरै जस्तो सरहरूले चाहिँ सेल्स एमाउन्टबाट क्यालकुलेसन गर्न सिकाउनुहुन्छ। यो कुराहरू बाहिर क्यालकुलेसन हुन्छ, तर मैले भित्रै क्यालकुलेसन गर्न सिकाउँछु है त। सुरुमा के सम्झिने त भन्दाखेरिमा ओपिएससी है त। ओपिएससी ओपनिङ स्टक युनिट्स, प्रोडक्सन युनिट, सेल्स युनिट र क्लोजिङ स्टक युनिट्स। के सम्झिने त भन्दाखेरिमा ओपनिङ स्टक युनिट, प्रोडक्सन युनिट बराबर सेल्स युनिट र क्लोजिङ स्टक युनिट हुन्छ। ओपनिङ स्टक युनिट, प्रोडक्सन युनिट बराबर सेल्स युनिट र क्लोजिङ स्टक युनिट हुन्छ। र हामीलाई निकाल्न सोधेको छ क्लोजिङ स्टक युनिट है त। क्वेसनमा हामीलाई ओपनिङ स्टक युनिट 1000 दिएको छ, प्रोडक्सन युनिट 21,000 दिएको छ, सेल्स युनिट 20,000 दिएको छ भने क्लोजिङ स्टक युनिट कति हुन्छ त? हामीले के भनेका छौँ भन्दाखेरिमा ओपनिङ स्टक युनिट र प्रोडक्सन युनिट बराबर सेल्स युनिट र क्लोजिङ स्टक युनिट हुन्छ। ल अब जोडौँ। ओपनिङ स्टक र प्रोडक्सन जोड्दाखेरि 22,000 हुन्छ। तर हामीलाई यहाँ सेल्स र क्लोजिङ स्टक मध्ये सेल्स युनिटको एमाउन्ट दिएको छ 20,000। अब हामीले क्लोजिङ स्टक युनिट्समा कति थाउजन्ड थपेपछि ओपनिङ स्टक युनिट र प्रोडक्सन युनिट बराबर हुन्छ। अब तपाईले थाहा पाइसक्नुभयो, क्लोजिङ स्टक युनिटमा 2000 थपेपछि यो दुईटा बराबर हुन्छ। 20 र 2 ले 22, 21 र 1 ले 22। यसरी हामीले क्लोजिङ स्टक युनिट पत्ता लगायौँ। 2000 रहेछ, 1 नम्बर आइहाल्यो त्यहाँनिर। अब त्यसपछि हामीले क्यालकुलेसन गर्नुपर्छ सेल्स एमाउन्ट हो। यो सेल्स एमाउन्ट क्यालकुलेसन गर्नको लागि सेल्स युनिट भनेको 20,000 छ र क्वेसनमा दिएको सेलिङ प्राइस पर युनिट। ल क्वेसन हेरौँ है त। सेलिङ प्राइस पर युनिट कति दिएको छ त क्वेसनमा? 20 दिएको छ। हो, यो सेलिङ प्राइस पर युनिटले सेल्स युनिटलाई मल्टिप्लाई गरेर एमाउन्टमा राख्ने। सेल्स एमाउन्ट क्यालकुलेसन गर्नको लागि सेल्स युनिट 20,000 र क्वेसनमा दिएको सेलिङ प्राइस पर युनिट 20 छ, हो यसले मल्टिप्लाई गरेर एमाउन्टमा राख्ने, सरी टोटलमा राख्ने। कति आयो? 4 लाख। ठिक छ। अब कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गर्नुपर्छ। हामीले भेरिएबल कस्टिङबाट इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ भने हो यो कस्ट अफ गुड्स सोल्ड भित्र भेरिएबल म्यानुफ्याक्चरलाई मात्र इन्क्लुड गर्नुपर्छ है त। हो यो भेरिएबल म्यानुफ्याक्चर भित्र पर्ने आइटम्सहरू के छन् त? अब यो क्वेसनमा हेरौँ। क्वेसनले के दिएको छ? क्वेसनले एउटा दिएको छ डाइरेक्ट मेटेरियल पर युनिट, त्यस्तै गरेर दिएको छ डाइरेक्ट लेबर पर युनिट, र अर्को दिएको छ भेरिएबल म्यानुफ्याक्चर कस्ट पर युनिट भनेर हामीलाई भेरिएबल म्यानुफ्याक्चर भित्र पर्ने यी तीनवटा आइटम्सहरूको रेट नै हुनुपर्छ र रेट हामीलाई दिएको छ है त। अब यसलाई चाहिँ हामीले सारौँ। डाइरेक्ट मेटेरियल पर युनिट @ 5, डाइरेक्ट लेबर पर युनिट @ 4, भेरिएबल म्यानुफ्याक्चर कस्ट पर युनिट @ 5 हो। यो रेट चाहिँ भेरिएबल म्यानुफ्याक्चरको रेट चाहिँ क्वेसनले दिएकै हुन्छ। हो यो रेटलाई किसले मल्टिप्लाई गर्ने?
प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने है त। प्रोडक्सन युनिट 21,000 छ, हो यो सबै रेटलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गरेर डिटेलमा राख्ने। र आयोकोलाई भन्छौँ हामी कस्ट अफ गुड्स म्यानुफ्याक्चर। आयोकोलाई के भन्छौँ? कस्ट अफ गुड्स म्यानुफ्याक्चर। हो यो कस्ट अफ गुड्स म्यानुफ्याक्चरमा पनि रेट राख्नुपर्छ। हो यो रेट राख्नको लागि भेरिएबल म्यानुफ्याक्चरका यी सबै रेटहरूलाई जोड्ने 5, 5, 10, 10, 4, 14। यसरी कस्ट अफ गुड्स म्यानुफ्याक्चरको रेट चाहिँ 14 आयो। र डिटेलमा एमाउन्ट राख्नको लागि यी तीनटा आइटम्सलाई जोडे पनि हुन्छ र यो कस्ट अफ गुड्स म्यानुफ्याक्चरले प्रोडक्सन युनिटलाई मल्टिप्लाई गरेर राखे पनि हुन्छ। यसरी हाम्रो 2,94,000 कस्ट अफ गुड्स म्यानुफ्याक्चर आयो। ठिक छ। अब कस्ट अफ गुड्स म्यानुफ्याक्चर भित्र हामीले ओपनिङ स्टकलाई जोड्ने र क्लोजिङ स्टकलाई घटाउनुपर्छ। ओपनिङ स्टकमा एमाउन्ट्स लेख्नको लागि ओपनिङ स्टक युनिट्सलाई हो यो कस्ट अफ गुड्स म्यानुफ्याक्चरको रेटले मल्टिप्लाई गर्ने। त्यस्तै गरी क्लोजिङ स्टकमा एमाउन्ट राख्नको लागि क्लोजिङ स्टकको युनिट्सलाई हो यो कस्ट अफ गुड्स म्यानुफ्याक्चरको रेटले मल्टिप्लाई गरेर डिटेलमा राख्ने। ठिक छ नि, यसरी मल्टिप्लाई गरेर आएको है त। अब आयोकोलाई भन्छौँ हामी कस्ट अफ गुड्स सोल्ड बी। कस्ट अफ गुड्स सोल्ड बी। कस्ट अफ गुड्स सोल्ड कसरी आयो? कस्ट अफ गुड्स म्यानुफ्याक्चरको 2,94,000 मा ओपनिङ स्टक 14,000 जोडेर 28,000 घटाइसकेपछि कस्ट अफ गुड्स सोल्डमा 2,80,000 आयो। ठिक छ नि। अब आयोकोलाई भन्छौँ हामी ग्रस कन्ट्रिब्युसन मार्जिन। हामीले यदि एब्जर्प्सन कस्टिङमा बाट क्यालकुलेसन गरेको भए सेल्सबाट कस्ट अफ गुड्स सोल्डलाई घटाउँदा ग्रस प्रफिट आउँथ्यो। अहिले हामीले हेरि पनि हाल्छौँ सोल्युसन। तर यहाँ ग्रस कन्ट्रिब्युसन मार्जिन किन भयो त भन्दाखेरिमा यहाँ हामीले कस्ट अफ गुड्स सोल्ड भित्र भेरिएबल म्यानुफ्याक्चरलाई मात्र इन्क्लुड गरेको कारणले सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि आएको एमाउन्टलाई हामी ग्रस कन्ट्रिब्युसन मार्जिन भन्छौँ। हो यो ग्रस कन्ट्रिब्युसन मार्जिन ए माइनस बी भनेको त्यही सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएर आएको एमाउन्ट 1,20,000। त्यसपछि लेस गर्नुपर्छ हामीले भेरिएबल नन म्यानुफ्याक्चर कस्टलाई। भेरिएबल म्यानुफ्याक्चरलाई माथि राख्यौँ कस्ट अफ गुड्स सोल्ड भित्र, लगत्तै त्यसपछि हामीले भेरिएबल नन म्यानुफ्याक्चर कस्टलाई घटाउनुपर्छ। अब भेरिएबल नन म्यानुफ्याक्चरमा पर्ने आइटम्सलाई अब हामीले क्वेसनमा हेर्नुपर्छ है त के आइटम्स दिएको छ भनेर। हामीलाई दिएको छ एउटा मात्र आइटम भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट पर युनिट भनेर 2 दिएको छ नि। भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट पर युनिट भनेर 2 दिएको छ। हो यो 2 लाई कसले मल्टिप्लाई गर्ने? सेल्स युनिटले मल्टिप्लाई गर्ने। ठिक छ नि। सेल्स युनिट हामीसँग कति छ? सेल्स युनिट 20,000 छ। यो हो यो 20,000 ले मल्टिप्लाई गरेर 22 जा 40 भनेर हामीले भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्टमा 40,000 लेख्यौँ। त्यसपछि आयोकोलाई भन्छौँ हामी नेट कन्ट्रिब्युसन मार्जिन। नेट कन्ट्रिब्युसन मार्जिन। अब हामीले भेरिएबलको म्यानुफ्याक्चरलाई पनि घटायौँ र नन म्यानुफ्याक्चर कस्टलाई पनि घटायौँ भने अब घटाउन बाँकी फिक्सको म्यानु र नन म्यानु दुइटै छ। फिक्सको म्यानु र नन म्यानुफ्याक्चर दुइटै छ भने अन्तिममा हामी गएर फिक्स कस्ट घटाउनु पर्ने हुन्छ। फिक्स्ड कस्टको म्यानुफ्याक्चर र नन म्यानुफ्याक्चर दुइटैलाई लास्टमा घटाउने है त। अब म्यानुफ्याक्चर र नन म्यानुफ्याक्चर भित्र फिक्स कस्टमा म्यानुफ्याक्चर र नन म्यानुफ्याक्चर भित्र पर्ने आइटम्सहरू के दिएको छ क्वेसनले त्यो हेरौँ है त। एउटा दिएको छ फिक्स म्यानुफ्याक्चर कस्ट हैन, फिक्स म्यानुफ्याक्चर कस्ट भनेर 40,000 दिएको छ र अर्को आइटम दिएको छ फिक्सको सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट। हो यो सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट भनेको नन म्यानुफ्याक्चर कस्ट हो नि त। हो यो 30,000 दिएको छ। हो यही दुईटा इन्फर्मेसन मात्रै दिएको रहेछ, त्यसलाई हामीले कपी गरौँ। फिक्स कस्ट भनेर लेस फिक्स कस्ट गऱ्यौँ, त्यसपछि फिक्सको म्यानुफ्याक्चर कस्ट 40,000, फिक्सको सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट 30,000। यसरी दुईटा आइटम्सलाई जोड्दाखेरिमा 70,000 भयो र अन्तिममा आएकोलाई हामी के भन्छौँ त भन्दाखेरिमा नेट इन्कम अन्डर भेरिएबल कस्टिङ। कहिलेकाहीँ नेट लस पनि आउन सक्छ। कस्तो अवस्थामा नेट लस आउन सक्छ त भन्दाखेरिमा नेट कन्ट्रिब्युसन मार्जिन भन्दा हो यो फिक्स कस्ट बढी भएको अवस्थामा नेट लस आउँछ। अहिले नेट कन्ट्रिब्युसन मार्जिन भन्दा फिक्स कस्ट सानो छ, 70,000 सानो हो नि त, सानो छ, त्यस कारणले 10,000 हाम्रो के आयो त भन्दाखेरिमा नेट इन्कम आयो। कुन मेथडबाट गर्दैछौँ हामीले? भेरिएबल कस्टिङ मेथडबाट गर्दैछौँ भने नेट इन्कम अन्डर भेरिएबल कस्टिङ भनेर 10,000। यसरी हामीले भेरिएबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउन सिक्यौँ। अब हाम्रो नेक्स्टमा हामीलाई के दिएको छ त भन्दाखेरिमा एब्जर्प्सन कस्टिङबाट पनि बनाउनु भनेको छ। अब एब्जर्प्सन कस्टिङको सोल्युसन पनि हेरौँ है त। अब एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउँदा सेल्स एमाउन्टसम्म अघि हामीले भेरिएबल कस्टिङमा जे गरे त्यही गर्ने है त। ल यहाँसम्म बुझिसक्नुभयो होला। ओपनिङ स्टक युनिट लेख्ने, प्रोडक्सन युनिट, सेल्स युनिट, क्लोजिङ स्टक। हो यो क्लोजिङ स्टक क्यालकुलेसन गर्नु भनेको थियो, हामीले अलरेडी क्यालकुलेसन गरिसकेका छौँ 2000। त्यसपछि सेल्स एमाउन्ट पनि 4 लाखै हुन्छ। तर अब यहाँनिर कहाँनिरबाट डिफ्रेन्स हुन्छ त भन्दाखेरिमा हो यो कस्ट अफ गुड्स सोल्डमा आएर डिफ्रेन्स हुन्छ कि
कस्ट अफ गुड्स सोल्ड भित्र भेरिएबल कस्टिङमा भेरिएबल म्यानुफ्याक्चर मात्र इन्क्लुड हुन्छ। तर एब्जर्प्सन कस्टिङबाट हामीले इन्कम स्टेटमेन्ट बनाउँदैछौँ भने कस्ट अफ गुड्स सोल्ड भित्र भेरिएबल म्यानुफ्याक्चर र फिक्स म्यानुफ्याक्चर दुईटै इन्क्लुड हुन्छ है त, त्यही फरक हो। अब भेरिएबल म्यानुफ्याक्चर भित्र पर्ने आइटम्सहरू अघि कतिवटा थिए? 3वटा थिए नि, हो यो 3वटा जस्ताको तस्तै भइहाल्यो। अब हामीले फिक्स म्यानुफ्याक्चरलाई पनि कस्ट अफ गुड्स सोल्ड भित्रै इन्क्लुड गरेको भएर फिक्स म्यानुफ्याक्चर कस्टलाई पनि हामीले कस्ट अफ गुड्स सोल्ड भित्र इन्क्लुड गर्छौँ। हो त्यो अब फिक्स म्यानुफ्याक्चरमा अलिकति गएर हेर्नुपर्छ है त। ल फिक्स म्यानुफ्याक्चरको कहिले एमाउन्ट दिएको हुन्छ रेट क्यालकुलेसन गर्नुपर्छ, कहिले रेट दिएको हुन्छ एमाउन्ट क्यालकुलेसन गर्नुपर्छ। अहिले हामीलाई फिक्स म्यानुफ्याक्चर कस्टको एमाउन्ट दिएको छ, यस्तो अवस्थामा हामीले वर्किङ नोटमा के क्यालकुलेसन गर्नुपर्छ? रेट क्यालकुलेसन गर्नुपर्छ। हामीलाई रिक्वायरमेन्टमा पनि त्यही सोधेको हो नि त, फिक्स म्यानुफ्याक्चर कस्ट पर युनिट भनेको रेट क्यालकुलेसन गर्नु भनेर सोधेको छ, त्यसको 1 नम्बर दिएको छ। हो अब यो फिक्स म्यानुफ्याक्चर कस्टको हामीलाई अहिले यहाँ एमाउन्ट दिएको छ 40,000 हो। त्यो एमाउन्ट दिएको छ भने अब हामीले रेट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो रेट क्यालकुलेसन गर्न एउटा फर्मुला छ यहाँनिर हेरौँ। यी फिक्स म्यानुफ्याक्चर रेट पत्ता लगाउनको लागि फिक्स म्यानुफ्याक्चरको एमाउन्टलाई नर्मल क्यापासिटीले भाग गर्ने जहिले पनि है त। यदि नर्मल क्यापासिटी क्वेसनमा छैन भने नर्मल क्यापासिटी र प्रोडक्सन युनिट भनेको उही नै हुन्छ है त। यदि क्वेसनले नर्मल क्यापासिटी दिएको छैन भने मात्रै हामीले प्रोडक्सन युनिटले भाग गर्नुपर्छ, नत्र भने नर्मल क्यापासिटी दिएको छ भने हामीले नर्मल क्यापासिटीले नै भाग गर्नुपर्छ के है त। ल फिक्स म्यानुफ्याक्चर रेट क्यालकुलेसन गर्नको लागि एमाउन्ट बाई नर्मल क्यापासिटी, फिक्स म्यानुफ्याक्चरको एमाउन्ट छ 40,000 देखिहाल्नुभयो र नर्मल क्यापासिटी हेरौँ। नर्मल क्यापासिटी हामीलाई क्वेसनले 20,000 दिएको छ भने हामीले रेट क्यालकुलेसन गर्न सजिलै सकिहाल्यौँ। अब 40,000 डिभाइड बाई 20,000 गर्दाखेरिमा 2 के आयो त भन्दाखेरिमा फिक्स म्यानुफ्याक्चरको रेट आयो। हो यो रेटलाई चाहिँ फिक्स म्यानुफ्याक्चर कस्टको रेट हो यहाँ ल्याएर राख्ने, किनभने हामीले भेरिएबल म्यानुफ्याक्चर र फिक्स म्यानुफ्याक्चरको सबैको रेट राख्नुपर्ने हुन्छ नि त यहाँ। हो यो रेट 2 भन्ने रेट चाहिँ फिक्स म्यानुफ्याक्चर कस्टको वर्किङ नोटबाट आएको रेट हो है त। र यो सबैलाई फेरि त्यही प्रोडक्सन युनिटले मल्टिप्लाई गरेर यहाँ राख्ने। र आएकोलाई भन्छौँ हामी कस्ट अफ गुड्स म्यानुफ्याक्चर हैन, अघि पनि त्यही नै भने हो। कस्ट अफ गुड्स म्यानुफ्याक्चर हो यो म्यानुफ्याक्चर भनेको सबैको रेटलाई जोडेर यहाँ राख्ने, सबैको रेट 16 भयो। त्यसपछि हामीले ओपनिङ स्टकलाई एड गर्ने र क्लोजिङ स्टकलाई लेस गर्ने। अघि नैको जस्तै हो, ओपनिङ स्टक 1,000 छ, क्लोजिङ स्टक 2,000 छ, रेट भनेको 16 छ, यसरी मल्टिप्लाई गरेर यहाँ राख्यौँ। र आएकोलाई भन्छौँ हामी कस्ट अफ गुड्स बिफोर एडजस्टमेन्ट, किनभने हामीले हो यो फिक्स म्यानुफ्याक्चरले गर्दा नै ओभर र अन्डर हुने भएको कारणले गर्दाखेरिमा कि अघि यहाँ फिक्स म्यानुफ्याक्चर कस्ट थिएन नि त हामीले भेरिएबल कस्टिङबाट गर्दाखेरिमा। अहिले यहाँनिर एब्जर्प्सन कस्टिङमा फिक्स म्यानुफ्याक्चर कस्ट चाहिँ कस्ट अफ गुड्स सोल्ड भित्र इन्क्लुड भइसकेपछि हो यसले गर्दाखेरिमा ओभर र अन्डर हुने भएको कारणले गर्दाखेरिमा हामीले यसलाई एडजस्ट गर्न बाँकी छ के, यसलाई एडजस्ट गर्न बाँकी छ। त्यस कारणले यहाँनिर के लेखियो? कस्ट अफ गुड्स बिफोर एडजस्टमेन्ट भनेर लेखियो। अब ओभर र अन्डर थाहा पाउनको लागि हामीले ओभर र अन्डर थाहा पाउनको लागि हामीले क्वेसनले दिएको फिक्स म्यानुफ्याक्चरको एमाउन्ट र यहाँ हामीले क्यालकुलेसन गरेर आएको एमाउन्टलाई कम्पेयर गर्ने है त। अब हामीलाई क्वेसनले दिएको फिक्स म्यानुफ्याक्चरको एमाउन्ट कति छ? 40,000 भनेको हुनुपर्ने एमाउन्ट कति हो? 40,000 हो। तर हामीले क्यालकुलेसन गरेको यहाँ रेटले मल्टिप्लाई गरेर क्यालकुलेसन गरेर आएको एमाउन्ट कति भयो त भन्दाखेरिमा 42,000 भयो भने 2,000 ले के भयो? 2,000 ले ओभर भयो नि त। हुनुपर्ने चाहिँ 40,000 हो, तर यहाँ हामीले गरेको क्यालकुलेसनमा आयो 42,000 भनेपछि हुनुपर्ने भन्दा 2,000 ले के भयो त भन्दाखेरिमा बढी भयो नि त, बढी भयो। हो त्यो बढी भएकोलाई चाहिँ हामीले लेस गर्छौँ। बढी भयो भने लेस गर्ने, कम भयो भने एड गर्ने है त। अहिले हाम्रो 2,000 के भएको छ? ओभर भएको छ। त्यस कारणले गर्दाखेरिमा कस्ट अफ गुड्स बिफोर एडजस्टमेन्ट पछि हामीले लेस ओभर एब्जर्प्सन अफ फिक्स म्यानुफ्याक्चर कस्ट भनेर 2,000 राख्ने है त। ओभर एब्जर्प्सन अफ फिक्स म्यानुफ्याक्चर कस्ट भनेर 2,000 राख्ने हो। त्यसपछि कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्ड त्यसलाई हामीले बीले डिनोट गर्छौँ। हो यो कस्ट अफ गुड्स बिफोर एडजस्टमेन्ट जुन 3,20,000 आएको छ, हो यो 3,20,000बाट 2,000 घटाएपछि आएको एमाउन्ट कति छ? 3,18,000। यो नै कस्ट अफ गुड्स सोल्ड हो। त्यसपछि हामीले क्यालकुलेसन गर्नुपर्छ ग्रस प्रफिट। ग्रस प्रफिट क्यालकुलेसन गर्नको लागि त्यही सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउने हो, ए माइनस बी। सेल्स भनेको कति छ? 4 लाख छ। 4 लाखबाट 3,18,000 घटाउँदाखेरिमा हाम्रो 82,000 ग्रस प्रफिट आयो। ग्रस प्रफिट आइसकेपछि अब हामीले त यहाँनिर म्यानुफ्याक्चर कस्टलाई मात्र इन्क्लुड गरेका छौँ नि त, भेरिएबलको म्यानु र फिक्सको म्यानुलाई, भने नन म्यानुफ्याक्चर कस्टलाई चाहिँ इन्क्लुड गर्नै बाँकी छ।
नन म्यानुफ्याक्चर कस्टलाई इन्क्लुड गर्नै बाँकी छ भने अन्तिममा हामीले नन म्यानुफ्याक्चर कस्टलाई लेस गर्नुपर्ने हुन्छ ग्रस प्रफिट निकालिसकेपछि। ग्रस प्रफिट निकालिसकेपछि लेस नन म्यानुफ्याक्चर कस्ट। नन म्यानुफ्याक्चर कस्टभित्र जम्मा जम्मी 4वटा आइटम्सहरू पर्छन्। अफिसको एडमिन, अफिस एडमिनिस्ट्रेटिभ, अफिसको सेलिङ र भेरिएबलको अफिस एन्ड एडमिनिस्ट्रेटिभ र भेरिएबलको सेलिङ एन्ड डिस्ट्रिब्युसन अथवा एडमिनिस्ट्रेटिभ, सेलिङ फिक्सको सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ र फिक्सकै के त अफिस एन्ड एडमिनिस्ट्रेटिभ गरेर 4वटा आइटम्सहरू नन म्यानुफ्याक्चर कस्टभित्र पर्छन्। अब हामीले यहाँ क्वेसनमा कतिवटा आइटम दिएको छ त्यतिवटा आइटम लेख्नुपर्छ है त। क्वेसनमा दिएको छ एउटा भेरिएबलको सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट पर युनिट हैन, त्यस्तै गरेर फिक्सको सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट दिएको छ, यसको एमाउन्ट दिएको छ, यसको रेट दिएको छ भने हो यो रेट दिएको अवस्थामा हामीले सेल्स युनिटले मल्टिप्लाई गरेर राख्ने है त। भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभको रेट दिएको छ 2 र सेल्स युनिट कति छ हाम्रो 20,000 छ। सेल्स युनिट 20,000 छ भने हो यो 20,000 ले मल्टिप्लाई गरेर डिटेलमा राख्ने र फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्टको चाहिँ एमाउन्ट नै दिएको छ, एमाउन्ट नै राख्ने र यो दुईटा एमाउन्टलाई जोडेर यता टोटलमा राख्ने। टोटल आयो 70,000 र अन्तिममा के आयो त भन्दाखेरि यसमा पनि यसबाट गर्दाखेरिमा पनि एब्जर्प्सन कस्टिङबाट गर्दाखेरि पनि नेट इन्कम नै आयो। किन भन्दाखेरिमा ग्रस प्रफिट भन्दा यो नन म्यानुफ्याक्चर कस्ट के छ त भन्दाखेरिमा सानो छ, त्यसकारणले नेट इन्कम आयो। नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ भनेर 12,000 आयो। यसरी हाम्रो एब्जर्प्सन कस्टिङबाट पनि इन्कम स्टेटमेन्ट भ्याइन्छ। यति क्यालकुलेसन गरिसक्दासम्म हाम्रो कति मार्क्स आयो त हेर्नुहोस् त, 5 5 10 12 मार्क्स आयो। र हामीलाई रिकाउन्सिलेसन स्टेटमेन्ट बनाउनु भनेको छ। रिकाउन्सिलेसन स्टेटमेन्ट बनाएको 3 मार्क्स छ। अब यो रिकाउन्सिलेसन स्टेटमेन्ट पनि हेरौँ है त, झन् सजिलो छ यो। अब रिकाउन्सिलेसन स्टेटमेन्ट बनाउँदाखेरिमा सुरुमा हामीलाई दुईटै इन्कम स्टेटमेन्टको नेट इन्कम छ, त्यसकारणले गर्दाखेरिमा हामीले जुनबाट सुरुवात गरे पनि हुन्छ, तर नेट इन्कमबाट सुरुवात गर्दा राम्रो है त। किनभने नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङबाट गर्दा राम्रो, किनभने एब्जर्प्सन कस्टिङको नेट इन्कम ठुलो छ नि त हैन। ठुलो छ भने चाहिँ पोजिटिभमा आउँछ, पोजिटिभमा एन्सर राख्दा राम्रो, अथवा यहाँ नेगेटिभमा राख्दा पनि केही फरक पर्दैन, तर पोजिटिभ ल्याउने प्रयास गर्नुपर्छ नि त हैन। सो हामीले एब्जर्प्सन कस्टिङबाट सुरुवात गरेको छौँ भने नेट इन्कम अफ एब्जर्प्सन कस्टिङ, नेट इन्कमको एब्जर्प्सन कस्टिङको नेट इन्कम 12,000 छ हैन, 12,000 छ। एब्जर्प्सन कस्टिङबाट सुरुवात गरेपछि भेरिएबल कस्टिङको नेट इन्कमलाई घटाउने, अथवा भेरिएबल कस्टिङबाट सुरुवात गरेपछि एब्जर्प्सन कस्टिङको नेट इन्कमलाई घटाउनुपर्छ के। उल्टो गर्ने ठ्याक्कै यो माथि हुन्छ, जस्तो यहाँ लेस ओपनिङ स्टक गरेका छौँ भने माथि एड गर्ने, लेस गर्ने, उल्टो गर्नुपर्छ है त। यदि भेरिएबल कस्टिङलाई माथि राखेका छौँ भने यसको अपोजिट गरिदिने। अहिले हामीले एब्जर्प्सन कस्टिङबाटै सुरुवात गरौँ ल, यहाँ जे छ त्यहीलाई बुझौँ है त। नेट इन्कम अफ एब्जर्प्सन कस्टिङ, एब्जर्प्सन कस्टिङको नेट इन्कम 12,000 छ, अनि लेस गर्नुपर्छ नेट इन्कम अफ भेरिएबल कस्टिङको नेट इन्कमलाई, भेरिएबल कस्टिङको नेट इन्कमलाई लेस गर्ने 10,000 आएको छ अघि, र आएकोलाई यो दुईटाको डिफ्रेन्ट, योबाट एब्जर्प्सनबाट भेरिएबल घटाएर आएकोलाई हामी भन्छौँ डिफ्रेन्ट इन नेट इन्कम। नेट इन्कम कति आयो 2,000 आयो, 12बाट 10,000 घटाउँदाखेरिमा 2,000 आयो। अब एब्जर्प्सन कस्टिङ सम्झिने तरिका है त, एब्जर्प्सन कस्टिङमा ओ छैन नि त, त्यसकारणले ओलाई हामीले लेस गर्यो के, ओ छैन नि त। सम्झिने तरिका, एब्जर्प्सन कस्टिङबाट सुरुवात गर्दैछौँ भने ओ छैन, एब्जर्प्सन कस्टिङमा ओ छैन, त्यसकारणले यो लेस भइहाल्यो। भेरिएबल कस्टिङमा ओ छ त, छैन नि त, हो त्यो भेरिएबल कस्टिङमा नभएको कारणले गर्दाखेरिमा क्लोजिङ स्टकलाई एड गर्यो। सम्झिने तरिका मात्रै हो है त, क्लोजिङ स्टकलाई एड गरे भन्ने बुझ्ने। र यो क्लोजिङ स्टकमा एमाउन्ट राख्नको लागि क्लोजिङ स्टकको युनिट इन्टु फिक्स म्यानुफ्याक्चरको रेट गर्नुपर्छ है त। क्लोजिङ स्टकको युनिट्स इन्टु फिक्स म्यानुफ्याक्चर रेट गर्नुपर्छ। क्लोजिङ स्टकको युनिट कति छ 2,000 छ, फिक्स म्यानुफ्याक्चरको रेट हामीले अघि क्यालकुलेसन गरेको यही हो 2 हो, यसले मल्टिप्लाई गरेर यहाँ राख्ने। त्यस्तै गरेर लेस ओपनिङ स्टक गर्ने, क्लोजिङ स्टक एड गरेपछि ओपनिङ स्टक लेस त गर्नै परिहाल्यो। र ओपनिङ स्टकको युनिट 1000 छ, रेट फिक्स म्यानुफ्याक्चरको रेट 2 छ भने 1000 र 2 2000 भइहाल्यो। अब फेरि क्लोजिङ स्टकबाट ओपनिङ स्टक घटाएर आएकोलाई भन्छौँ हामी डिफ्रेन्ट इन स्टक, 2000 आयो। हो यो डिफ्रेन्ट इन नेट इन्कम र डिफ्रेन्ट इन स्टक चाहिँ एक अर्कोमा के हुनुपर्छ त भन्दाखेरिमा इक्वल हुनुपर्छ। यसरी हाम्रो 15 मार्क्सको क्वेसन भ्याइयो है त। सो भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब के गर्नुपर्छ सबै गर्नु होला है त ल। लेट्स थ्याङ्क यू। यही नै थियो सोल्युसन 2079 मा सोधेको एकदम सिम्पल क्वेसन सोधेको थियो।
थ्याङ्क यू।